हेलो साथीहरु, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरु, तपाईलाई चाहिँ म आज एउटा ब्राउजरको बारेमा भन्दैछु। ब्राउजरको नाम चाहिँ ब्रेभ ब्राउजर रहेको छ। ब्रेभ ब्राउजरको फाइदा चाहिँ के छ भन्दाखेरि साथीहरु, जस्तो हामीले चाहिँ यसमा जस्तो अरू जस्तै गरेर क्रोमहरू भयो, यो मोजिला फायरफक्सहरू भयो, युसी ब्राउजर, त्यस्तो अन्य धेरै ब्राउजरहरू छ साथीहरु, तर त्योबाट चाहिँ हामीलाई कुनै पनि आमदामी हुँदैन। अरू ब्राउजरको तुलनामा यो ब्रेभ ब्राउजर भन्ने चाहिँ एकदम फास्ट रहेको छ है। यसमा हामीले कुनै पनि एडहरूलाई चाहिँ आउनै दिँदैन कि। जस्तो हामी युट्युब हेर्छौँ भने युट्युबको अटोमेटिकल्ली एडहरूलाई चाहिँ यसले ब्लक गरिदिन्छ। त्यो चाहिँ हामीले आफै चुज गर्न पायौँ। अरू अरू ब्राउजरमा चाहिँ हामीले एक्सटर्नल लगाइसके पछाडि मात्र हामीले त्यसलाई ब्लक गर्न मिल्छ, तर यो ब्रेभ ब्राउजरले अटोमेटिकल्ली युट्युबमा आउने एडहरूलाई अथवा जुनसुकै साइटमा आउने एडहरूलाई चाहिँ यसले अटोमेटिकल्ली ब्लक गर्छ। साथै यसले ब्लक गरे बापत अथवा हामीले चाहिँ यसलाई के गर्न सक्छौँ भने, अर्को चाहिँ यसले चाहिँ हामीले पेमेन्ट पनि गर्छ साथीहरू। यसले प्रत्येक मन्थलीमा हामीले पेमेन्ट पनि दिँदै गर्छ। यिनीहरूले चाहिँ आफ्नै किसिमले एडहरू हाल्ने गर्छ। त्यो एडहरू हामीले हेरे बापत चाहिँ हामीलाई पेमेन्ट गर्छ। पेमेन्ट कसरी दिन्छ, कसरी निकाल्ने, यसलाई कसरी चलाउने भन्ने बारेमा तपाईँलाई भन्दैछु। यसलाई कसरी खोल्ने भन्ने बारेमा चाहिँ सबैभन्दा पहिला यसलाई हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि, मेरो यो डाउनलोड गर्ने लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा छ, तपाईँले त्यहाँदेखि यसलाई गरेर डाउनलोड गर्न सक्नुहुन्छ। अनि यसलाई एक्टिभ गर्नलाई केही नै अप्ठ्यारो छैन। यो हाम्रो चाहिँ फेरि ल्यापटपमा मात्र चलाउन सकिने भन्ने चाहिँ होइन। यसलाई मोबाइल, तपाईँले एन्ड्रोइड भयो अथवा ओएस भर्जन अथवा आइफोनको, तपाईँले जुनसुकै भर्जनमा पनि यसको एभाइलेबल छ। अनि ल्यापटपको तपाईँ जस्तो अब 64 बिटहरू हुन्छ, 32 बिटहरू, त्यो बिटहरूलाई पनि तपाईँले यसलाई केही फरक पार्दैन, जुनै पनि बिटमा यसले सपोर्ट गर्छ। अनि तपाईँले त्यसबाट चलाउन सक्नुहुन्छ। जस्तो मेरो अब यहाँ देखाइरहेको छ, मैले अहिलेसम्म यो मन्थली मैले पाएको भनेको चाहिँ 7.204 पाएको छु, यानि कि 1.87 US डलर मैले चाहिँ यो ब्राउजर चलाउनुसम्म मैले पाएको हो। यसरी नै मैले अरू अरू पेमेन्ट पनि पाएको छु। त्यो भिडियो अहिले तपाईँलाई म कसरी पाएको छु, कति कति पेमेन्ट भयो भन्ने तपाईँलाई म देखाउनेछु। ए, अब यसलाई चाहिँ हामीले पहिला डाउनलोड गर्नुहोस्। मैले भनिसकेँ, डिस्क्रिप्सन बक्समा पहिला जानुहोस्। गइसके पछाडि चाहिँ यसलाई डिस्क्रिप्सन बक्समा गइसके पछाडि यसको मेन भनेको बेसिक टोकन भन्ने छ। यो बेसिक टोकन भन्ने .org भन्ने चाहिँ यो हो। यसमा मेरो लिङ्कहरू, यो तिनवटै लिङ्कहरू मेरो एभाइलेबल छ। जस्तो मैले मेरो वेबसाइटमा मैले लिङ्क गरेको छु, अनि यसको ट्विटर र अर्को भनेको युट्युब च्यानल। यसको रिफर लिङ्कहरू चाहिँ डिस्क्रिप्सन बक्समा छ। तपाईँले यसलाई यो तिनवटा मध्येमा एउटा जुनैमा पनि तपाईँले गर्न सक्नुहुन्छ। डाउनलोड गर्ने प्रोसेसिङ कस्तो आउँछ भने, जस्तो हो तपाईँले त्यसलाई क्लिक गर्ने बित्तिकै यो खालको इन्टरफेस आउनेछ। यसमा यसरी आइसके पछाडि अटोमेटिकली तपाईँलाई कुनले सपोर्ट गर्छ अटोमेटिकली यसमा निस्किने गर्छ। जस्तो अब मेरोमा 32 बिटको छ, यहाँनिर मेरो विन्डोज 32 बिट छ। मैले यसलाई डाउनलोडमा गएर क्लिक गरेर नै डाउनलोड हुन थाल्छ। यसरी अब डाउनलोड गरिसके पछाडि यसलाई हामीले इन्स्टल गर्ने। इन्स्टलिङ गरिसके पछाडि तपाईँलाई चाहिँ यो अब यस्तो खालको इन्टरफेस आउनेछ, जुन तपाईँको फर्स्ट पेजमै यसरी देखाउनेछ। यहाँ अब योहरू चाहिँ हुँदैन। जस्तो यहाँनिर मेरो चाहिँ अब यो धेरै युज गरेको कारणले यसमा आइरहेको हो। योहरू तपाईँलाई देखाउँदैन, यो यताबाट देखाइदिन्छ। अनि टाइमिङहरू भयो, तपाईँको ट्र्याकिङ एड ब्लकहरू कति गर्यो, सबै कुराहरू चाहिँ यसमा एभाइलेबल हुन्छ, देखाउन थाल्छ। अनि यो एकाउन्टमा जस्तो यहाँ भएको पैसालाई चाहिँ हामीले अब निकाल्नु पर्यो भन्ने चाहिँ हामीलाई चाहिँ के माध्यमबाट निकाल्नुपर्छ भन्दाखेरि चाहिँ एउटा भन्ने छ, अफ होल्ड भन्ने हामीले एकाउन्ट क्रिएसन गर्नुपर्ने हुन्छ। अपवर्ड एकाउन्ट बनाउनको लागि त्यति साह्रो केही छैन। तपाईँ हजुरसँग चाहिँ के हुनु पऱ्यो भन्दाखेरि, एउटा कि त पासपोर्ट हुनु पऱ्यो, कि त तपाईँको ड्राइभिङ लाइसेन्स हुनु पऱ्यो नेपालको लागि भेरिफाई गर्नको लागि चाहिँ। ड्राइभिङ लाइसेन्स सबैको एभाइलेबल भइहाल्छ। ड्राइभिङ लाइसेन्समा तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ। अब म तपाईँलाई कसरी यसलाई भेरिफाई गर्ने अपवर्ड एकाउन्ट भन्ने बारेमा भन्दैछु। पहिला एउटा चाहिँ अपवर्ड एकाउन्ट चाहिँ यसलाई पहिला खोलिदिने। जस्तो मैले एउटा न्यू ट्याब गरेर यहाँनिर मैले अपवर्ड भनेर लेखेँ भने, upworld.com भनेर लेखिसके पछाडि चाहिँ अपवर्ल्ड एकाउन्टहरू खुल्नेछ। मेन भनेको चाहिँ जुन यो हामीले ब्रेभ ब्राउजरले दिएको पैसा चाहिँ अपवर्ल्डमा आउने है, त्यो कुरा चाहिँ बुझ्नु। त्यही भएर यसलाई भेरिफाई गर्नै पर्छ। भेरिफाई नगरी त हामीले चाहिँ यसलाई चलाउन सक्दैनौँ। भेरिफाई गर्नको लागि मैले भनिसकेँ, तपाईँलाई पासपोर्ट र अर्को के चाहिन्छ, ड्राइभिङ लाइसेन्स। हाम्रो सिटिजनसिपबाट चाहिँ हामीलाई योबाट भेरिफाई हुँदैन, किनभने सिटिजनसिप सबै हाम्रो नेपालबाट लेखिदिएको हुन्छ।
यहाँ त अब युनाइटेड स्टेटको साइडहरू त्यही भएर चाहिँ उनीहरूले बुझ्दैन क्या नेपाली ल्याङ्ग्वेजहरू त्यही भएर चाहिँ हामीले कि त पासपोर्ट कि त ड्राइभिङ लाइसेन्सबाट यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। अब यो चाहिँ यसमा भन्नेछु जस्ट भनिरहेको हो, सुरुमा हामी यता ब्रेब ब्राउजरकोतिर सबै सकेर छौँ अनि उतापट्टि कसरी गर्ने भन्ने बारेमा भन्छु म। अब यो तपाईँले यसरी आइसके पछाडि यहाँ भएको एडहरूलाई चाहिँ कसरी अन गर्ने त यसलाई चाहिँ पहिला यो यस्तो डट हुन्छ सबैकोमा मोबाइलमा पनि हुन्छ है साथीहरू, यो यो तिनवटा डटमा जाने हो। तिनवटा डटमा गइसके पछाडि चाहिँ यहाँनिर के लेखेको हुन्छ भने ब्रेप रिवार्ड भनेर लेखेको हुन्छ, क्लिक गर्ने यसलाई। ब्रेप रिवार्डमा क्लिक गरिसके पछाडि चाहिँ अब जुन यसले पैसा दिने भने चाहिँ हामीलाई रिवार्डबाट दिने हो। जस्तो अब यहाँ एड भनेको छ है, यहाँनिर अब मेरो पेन्डिङ रिवार्ड भनेको चाहिँ मैले यहाँ पाउन बाँकी छ 1.87 रिवार्ड मैले पाउन बाँकी छ अझै, भनेको यो चाहिँ मेरो नेक्स्ट पेमेन्ट सेक्टेम्बर 6 गर्ने रहेछ। मेरो जम्मा जम्मी नोटिफिकेसनमा आएको यो मन्थली भरिमा भनेको चाहिँ जम्मा जम्मी 54 रहेको छ। अब मेरो कुन कुन एडहरू आएँ मैले हेर्न सक्छु, साथ यो आजभन्दा 7 अगाडिको एडहरू मैले यसरी हेर्न सक्छु है, योहरू चाहिँ मलाई एडहरू आएको हो। तपाईँले यो जति धेरै ब्राउजर खोल्नुहुन्छ त्यति नै अनुसार तपाईँलाई यसले एडहरू दिने दिइरहेको छ कि एडहरूलाई चाहिँ यसले, अनि त्यही अनुसारमा हामीले यसलाई जति तपाईँको के सोच्नु भने तपाईँलाई जति धेरै एड आउँछ त्यही अनुसारमा तपाईँको इन्कम हुँदै जाने हो। अनि यो भनेको चाहिँ अटोलाई छोडिदिने, यो अफ न यसलाई चाहिँ अफै गरिदिनु, किनभने यहाँ भएको जति पनि पैसा हुन्छ सबै पैसा चाहिँ हाम्रो यो अटोमेटिकली यहाँ एउटा बेसिक टोकन .org भन्ने हुन्छ त्यसमा गएर बस्ने हुन्छ, त्यसमा हामी नराख्ने पैसा चाहिँ हामी केमा राख्ने अफ होल्ड एकाउन्टमा गएर राख्नुपर्ने हुन्छ। अनि तपाईँले तपाईँ ट्विटर चलाउनु भयो अनि केही तपाईँ ट्विटरहरू चलाउनुहुन्छ भने तपाईँलाई पनि त्यसले टिप्स दिने गर्छ कि यहाँ के छ भन्दाखेरि ट्विटर छ, जी हब भन्ने छ, रेडिट भन्ने छ, तिनवटा तपाईँले साइड यसमा गरेर चलाइराख्नु भयो भने पनि तपाईँलाई तिनीहरूले पेमेन्ट गर्छ। र अर्को भनेको चाहिँ हामीले यसलाई टिप्स के भन्छ टिप्सहरू दिन सक्छौँ, जस्तो कुनै पनि साइडहरूलाई हामीले टिप्सहरू दिन सक्छौँ, जस्तो अब यो भयो यसलाई हामीले यसलाई टिप्स दिनु पऱ्यो भने यहाँ गएर यसरी माथि आउँछ सबै पनि सबै वेबसाइटको माथि यसरी देखाउने हुन्छ, यो यिनीहरूलाई चाहिँ हामीले टिप्स दिन सक्छौँ। अनि त्यो जस्तो अब यिनीहरूले कति इन्कम गर्छ पर मन्थमा, अब यो भयो यसलाई मैले टिप्स दिन सक्छु यहाँ गएर क्लिक भइरहेको छैन, यसरी यहाँ गएर अब यस्तो जस्तो सेन्ड अ टिप गरेर गऱ्यो भने अब कति तपाईँले यसलाई टिप दिने हो त, जस्तो यहाँ देखाइदिन्छ यसरी यो टिप दिन सक्नुहुन्छ, टिप दिएपछि वापस चाहिँ तपाईँलाई प्रत्येक मन्थली फेरि यसले वापस गर्छ। अब जस्तो अब तपाईँले 1 लाउनु भयो भने 1 चाहिँ तपाईँले पाउनुहुन्न, अब कति इन्कम हुन्छ त्यही अनुसारमा उनीहरूले दिने हो, त्यो भयो। अब यस पछाडि चाहिँ अर्को भनेको चाहिँ हाम्रो यहाँ के छ भन्दाखेरि रिवार्डको बारेमा चाहिँ, अब जुन मैले भने अघि बेसिक टोकन .org चाहिँ कसरी यसलाई भेरिफाई गर्ने र यो पहिला के खोल्नुहोस्, हाम्रो चाहिँ ब्रेप रिवार्ड भन्ने खोल्नुपर्ने हुन्छ है। ब्रेप रिवार्ड खोलेपछि तपाईँको त अब मेरो त पहिला नै भेरिफाई भइसकेको छ देखाइरहेको छ अहिले पैसा, तर तपाईँहरूको यहाँ त 00 देखाएको हुन्छ, यो 00 देखाएकोलाई चाहिँ भेरिफाई गर्नको लागि चाहिँ युआर भेरिफाइड भनिरहेको छ, यसको हामीले क्लिक गर्छौँ। यहाँ गएर जस्तो अब हाम्रो मेरो त भेरिफाई भइसकेको छ, अब यो भेरिफाई गर्नको लागि चाहिँ हामीले यहाँ गएर गो टु माई अपलोड एकाउन्ट अथवा सेटिङ भन्ने हुन्छ, सेटिङमा गएर क्लिक गर्ने। सेटिङमा क्लिक गरिसके पछाडि तपाईँलाई यसले अटोमेटिकली एउटा फर्म फिलअप गर्ने तपाईँलाई दिन थाल्छ। फर्म फिलअप गरिसके पछाडि तपाईँले त्यहाँनिर अब नाम भयो, तपाईँको डेट अफ बर्थ अनि तपाईँको फोन नम्बर पनि हाल्नुपर्ने हुन्छ यसलाई भेरिफाई गर्नको लागि, फोन नम्बर अनि तपाईँको पासपोर्ट या त ड्राइभिङ लाइसेन्स दुइटामा एउटा हालिसके पछाडि चाहिँ यसले भेरिफाई गर्छ। भेरिफाई गरिसके पछाडि एकाउन्ट भेरिफाई गरिसके पछाडि तपाईँलाई यो खालको इन्टरफेस आउनुहुन्छ। अब तपाईँले यसमा जस्तो मेरो अब ब्रेभ ब्राउजर अनि BTC कार्ड, युरो कार्डहरू, USD कार्ड मसँग धेरै एभाइलेबल कार्डहरू छ यहाँनिर। अब यो कार्डहरूमा जस्तो मेरो अब ब्याटमा कति छ भन्दाखेरि 5.42 एकाउन्ट छ है मेरो ब्याट छ, अनि USD $0.3, अब अरूमा आउनु बाँकी नै छ। बिस्तारै बिस्तारै सबैमा यसरी अर्निङ हुन थाल्छ, जब तपाईँको अर्निङ हुन थाल्छ तपाईँको कार्डहरूमा यसरी देखाउन थाल्छ। अब तपाईँलाई अरू कार्डहरू चाहियो भने चाहिँ एड कार्ड अथवा करेन्सीमा गएर चाहिँ क्लिक गर्ने, यसमा क्लिक गरेर तपाईँले अब कार्डको नाम लेख्न सक्नुहुन्छ तपाईँले कुन कार्ड बनाउने हो है। त्यस पछाडि करेन्सीमा चाहिँ अब तपाईँको यहाँ धेरै किसिमको करेन्सीहरू हुन्छ, नेपालदेखि बाहेक अरू सबै करेन्सीमा तपाईँले यसमा पैसा अपलोड गर्न सक्नुहुन्छ अथवा हाल्न सक्नुहुन्छ। जस्तो अब यहाँबाट कुन एकाउन्ट बनाउने हो त मैले त प्रायः सबै एकाउन्ट बनाइसकेँ, जस्तो फर इक्जाम्पल मैले डगिकन बनाउने भने यसमा डगिकनमा गएर क्लिक गर्नु भने डगिकनको चाहिँ तपाईँकोमा अब एकाउन्ट बनिने छ, तर यहाँ पहिला नाम लेख्नु पर्ने हुन्छ, नाम लेखिसके पछाडि आउने हो यो कार्डहरू, अरू अरू नबनाउँदा पनि हुन्छ, यति कार्डले नि तपाईँलाई इनफ हुन्छ। अब यो जस्तो मेरो यहाँनिर अहिले मेरो ब्यालेन्स भनेको $1.45 छ, यो पैसालाई चाहिँ तपाईँले अरू कुनै कार्डहरूमा हाल्न पऱ्यो भने चाहिँ कसरी हाल्ने त, यसको लागि म्याथहरू तपाईँहरूलाई भन्दैछु। पहिला यसलाई चाहिँ
अरुहरुको भनेर पहिला यसको बारेमा चाहिँ यो पैसा हाल्ने बारेमा चाहिँ तपाईँलाई म अहिले अन्तिममा भन्नेछु। अनि अब तपाईँहरूले जस्तो इन्भाइट गर्नु पऱ्यो, तपाईँले अब यो ब्रेभ ब्राउजर चलाउनुहोस् र तपाईँलाई डाउनलोड गर्नुहोस् भने तपाईँहरूले इन्भाइट गर्नको लागि तपाईँलाई चाहिन्छ एउटा बेसिक टोकन, पब्लिसर डट बेसिक टोकन डट ओआरजी भनेर माथि लेख्नु पर्ने हुन्छ। यसरी यो लेखिसके पछाडि चाहिँ तपाईँको यसलाई अब जस्तो तपाईँले अब यसलाई एड गर्नुपर्ने हुन्छ कि कुन कुन बनाउनु, जस्तो यहाँ माथि छ एड च्यानल भनेर लेखेको छ, यहाँ मध्येमा तपाईँले अब कुन च्यानलबाट भेरिफाई गर्नुहोस्, सबैले तपाईँले जुनै पनि च्यानलबाट भेरिफाई गर्नुहोस्, जस्तो वेबसाइट भयो, युट्युब च्यानलहरू भयो, युट्युब च्यानल त सजिलो, सबैभन्दा सजिलो युट्युब च्यानल छ र ट्विटर छ। अनि वेबसाइट चाहिँ तपाईँको अब यसलाई चाहिँ अलिकति यसको जुन कोड हुन्छ कोडहरूलाई वेबसाइटमा लगेर हाल्नुपर्ने हुन्छ अनि मात्रै भेरिफाई हुन्छ। वेबसाइट तपाईँहरूको छ भने कसरी हाल्ने बारे भने पनि तपाईँलाई म भनिदिन्छु। जस्तो मैले वेबसाइटबाट भेरिफाई गर्ने भयो त अब डोमेन नेम चाहिन्छ, जस्तो मेरो यहाँनिर एसिआई यो भयो, यसलाई म कन्टिन्यू गरिदिन्छु। यो कन्टिन्यू गरिसके पछाडि चाहिँ मेरो अब अलरेडी नै भनिसक्यो, मैले एकचोटि बनाइसकेको बनाउन पाउँदिनँ रहेछु, अन्त तपाईँलाई देखाइन्छु। जस्तो यहाँ भइसके पछाडि यसमा एउटा कोड आउने गर्छ कि, त्यो कोड कोडलाई चाहिँ हामीले के गर्नु पऱ्यो भने आफ्नो वेबसाइट खोलिदिने, वेबसाइट खोलिसके पछाडि चाहिँ वेबसाइटको हामीले सेटिङमा हाल्नुपर्ने हुन्छ। कतिजना साथीहरूले म यसको बारेमा भन्दै थिएँ पहिलादेखि नै, मैले पनि यो कसरी यसलाई लिङ्क गर्ने भन्ने बारेमा म भन्दैछु तपाईँलाई। आफ्नो ब्रेभ ब्राउजर चाहिँ आफ्नो वेबसाइटमा कसरी लिङ्क गर्ने त त्यसको बारेमा भन्दैछु। त्यसको लागि चाहिँ अब हामीले के गर्नु पऱ्यो भने यो सेटिङमा जान्छौँ, सेटिङमा गएर यहाँनिर ब्रेभ पेमेन्ट भेरिफिकेसन भनेर आएको छ, तर यो आउनको लागि चाहिँ पहिला हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर ब्रेभ पेमेन्ट भनेर लेख्नुपर्ने हुन्छ, यसमा एउटा हामीले यसमा यहाँ गएर ब्रेभ पेमेन्ट भनेर लेख्नुहोस्। यसमा ब्रेभ पेमेन्ट लेखिसके पछाडि यो मतलब डाउनलोड गरिसकेको छ, मेरोमा डाउनलोड भइसकेको छ, यो अलमा मैले हेर्न सकौँ भने आइ देखाइदिइहाल्छ। जस्तो यहाँ चाहिँ मेरो अब भनेको एउटा ब्रेभ पेमेन्ट भेरिफिकेसन भनेर आउनु, यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यो डाउनलोड गरिसके पछाडि चाहिँ अब यसलाई एक्टिभ गर्नुहोस्, एक्टिभ गरेर सेटिङ जाने, सेटिङमा गएर चाहिँ हामी केमा जान्छौँ, ब्रेभ पेमेन्ट भेरिफिकेसनमा गयो। अब यस पछाडि चाहिँ ब्रेभ पेमेन्ट भेरिफिकेसनमा क्लिक गर्नु, अघि तपाईँले पाउनुभएको जुन कोड हुन्छ यो कोडलाई चाहिँ यहाँ यसरी हाल्नुपर्ने हुन्छ र उनीहरूलाई सेभ चेन्ज गरिदिने। अब यसरी तपाईँको एकाउन्ट भेरिफाई हुन्छ। अनि अर्को भनेको युट्युब च्यानल छ, युट्युब च्यानलको तपाईँले डाइरेक्टली अब अर्को भनेको चाहिँ युट्युबबाट भेरिफाई गर्नको लागि चाहिँ यहाँ गएर युट्युब च्यानलमा गएर क्लिक गर्नुहोस्। युट्युब च्यानलमा क्लिक गरिसके पछाडि चाहिँ आफ्नो युट्युब च्यानल कुनमा छ त्यसमा गएर क्लिक गर्ने अनि त्यही अनुसारमा यसको प्रोसेसिङमा जाने, तपाईँको युट्युब च्यानलको लिङ्क त्यसमा कपी गरेर हालिदिनुहोस् अनि तपाईँको त्यो भेरिफाई भइहाल्छ। सबैभन्दा सजिलो युट्युब च्यानलहरू भेरिफाई गर्नको लागि मेरो यसमा तिनवटा एभाइलेबल, यो तिनवटा चाहिँ मेरो तपाईँले यो तिनवटै लिङ्कबाट तपाईँ जुनबाट पनि तपाईँले गर्न सक्नुहुन्छ, यसमा भेरिफाई डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई रिफर लिङ्क यो हुन्छ यही, यसरी यसलाई कपी गर्ने अनि कसैलाई पठाउनुहोस्। अब तपाईँले यो कसरी तपाईँलाई डाउनलोड मात्र गर्यो भने पनि पहिला अब जस्तो यसमा चाहिँ के हुन्छ भने तपाईँले कसैलाई पठाउनु भयो रिफर लिङ्क, उहाँहरूले डाउनलोड गर्नुभयो तर उहाँहरूले चलाउनु भएन भने तपाईँलाई कुनै पनि आमदामी हुँदैन। यसको लागि चाहिँ कम्तीमा तपाईँहरूलाई जस्तो अब तपाईँले कसैलाई पठाउनु भयो भने उनीहरूले कम्तीमा पनि एक महिनासम्म यो डाउनलोड उनीहरूले चलाउनुपर्छ ब्रेभ ब्राउजर, अनि तपाईँलाई $2 समथिङ 2 देखि तपाईँलाई $7 आउने गर्छ एकजना रिफरलको है। त्यसै तपाईँले अब 40 बनाउनु भने सोच्नुहोस् कति आउँछ तपाईँलाई एक महिनामा, अथवा 10 तपाईँले बनाउनु भने $20 आउने हुन्छ, 20 to 7 आउने हुन्छ है, $70 आउँछ तपाईँको त यो रिफरल गरे बापत। अब तपाईँलाई आउने जुन बाहिर एडहरू तपाईँको फाल्टै छ फेरि इन्कम हुने, यसरी यसलाई डाउन गर्नु सबैभन्दा यो राम्रो छ है साथीहरू। यसमा चाहिँ अरू ब्राउजरको तुलनामा सबैभन्दा यसमा एकदम छिटो पनि चल्छ ब्राउजरमा, यसमा कुनै पनि यहाँ मैले अब कति चलाइरहेको छु है यहाँ कुनै पनि एडहरू आएको छैन। अब मैले जस्तो अब मैले यसमा कुनै ब्रेभ ब्राउजर अथवा मैले ब्रेभ ब्राउजरको सट्टामा अरू मैले कुनै खोलेँ भने जस्तो मैले अब क्रोम खोलेँ भने क्रोममा अटोमेटिकली कति धेरै एडहरू आकुवाई गर्छ कि हामीलाई दिक्कै लाग्छ। जस्तो हामीलाई अब युट्युबमै एउटा कुनै भिडियो हेऱ्यौँ भने पनि युट्युबमा हेर्ने बित्तिकै एउटा भिडियो देखाउँदा एडहरू आउन थाल्यो, तर यसमा मैले युट्युबमा हेर्न थालेँ भने यसमा कुनै पनि किसिमको एडहरू आउँदैन कि, सजिलो छ यो, कुनै पनि किसिमको एडहरू यसमा सह हुँदैन। अब तब तपाईँलाई एडहरूलाई चाहिँ ब्लक गर्नु पऱ्यो भने कसरी गर्न सकिन्छ, मेरो भन्दा यहाँ 0 थियो अहिले 12 एडलाई अटोमेटिकली अहिले ब्लक गरिदिइसक्यो, तर यो मैले अब एडलाई ब्लक गर्नु पऱ्यो भने चाहिँ यहाँ गएर म क्लिक गर्छु, यहाँ गएर चाहिँ यसलाई यो साइडलाई चाहिँ अफ गरिदिने, अफ गरेपछि अब यसमा एडहरू फेरि हाम्रो सुरु गर्न थाल्छ। यसरी यसलाई लोडिङ गर्छु,
अब जस्तो मैले एउटा कुनै भिडियो बनाउन थाले भने चाहिँ यसले एडहरूलाई चाहिँ सर्च गर्न थाल्छ तर मैले बन्द गर्छ किनभने मलाई एड कुनै पनि चाहिँदैन युट्युबमा मलाई कुनै पनि एडहरू चाहिँदैन अहिलेलाई त्यही भएर मैले बन्दै गर्छु युट्युबमा अलिकति अलिकति त्यही भएर चाहिँ एडहरू नआउने भएको कारणले यो अलिकति अरू साइडहरूभन्दा चाहिँ कम्फर्टेबल छ चलाउनको लागि चाहिँ मैले यो चलाएको लगभग 8-9 महिनाभन्दा धेर भइसक्यो म यसमा सबै किसिमको साइडहरू यसमा एभाइलेबल हुन्छ कुनै पनि साइडहरू यसमा नखुल्ने हुँदैन साइडहरू सबै खुल्छ यसमा कति धेरैको साइडहरू अब नखुल्ने पनि साइडहरू छन् त्यो सबै साइडहरूले चाहिँ यसले खोलिदिन्छ खोल्नको लागि सहयोग पनि गर्छ त्यसमा पनि कुनै बिना कुनै एडहरू नआइकन त्यही भएर साह्रै राम्रो छ साथीहरू यो चलाउनको लागि चाहिँ अब यहाँ जस्तो मेरो यो अपहरूको पैसालाई चाहिँ हामीले मेन भनेको चाहिँ अब जस्तो यो पैसा भयो यो पैसालाई निकाल्ने चाहिँ कसरी त यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब हामीले यो पैसालाई निकाल्नु पऱ्यो हामी जान्छौँ यसको यो जस्तो ओभरभ्युमा गएर क्लिक गरेँ मैले ओभरभ्युमा क्लिक गरिसके पछाडि मेरो एक्टिभिटी हेरौँ यहाँ जस्तो कति कति के छ भनेर देखाइदिन्छ कुन कुन बेलामा कति कति पैसाहरू पाएको थिएँ देख्न थाल्छ यसरी कसले कसले पाएको थिएँ भनेर 6 डेजकोमा मैले 0.1 पाएको रहेछु यो सी यो किड अन भन्नेबाट अब यस्तै नै धेरै किसिमको मलाई यहाँ आइरहेछ पैसाहरू यसरी कति कति पैसाहरू सबै तपाईँले देख्न सकिहाल्नुहुन्छ यहाँको अरू पनि छ अब ट्रान्जेक्सनको धेरै धेरै नदेखौँ होला सबै जस आउन चाहिँ आउँछ यसबाट पैसाहरू चाहिँ 100% आउँछ मसँग अहिले यो मन्थलीमा मेरो $1.45 तर यो मेरो मन्थली चाहिँ अब यसको जुन मैले अरू पाउने पैसा चाहिँ फेरि पाउन बाँकी छ यो मेरो अगाडि रहेको हो अब यो पैसालाई चाहिँ निकाल्नको लागि चाहिँ सबैभन्दा सजिलो उपाय तपाईँलाई भन्दैछु म तपाईँहरूसँग सबैभन्दा सजिलो उपाय भनेको तपाईँलाई पाइएर एकाउन्ट हुन जरुरी छ पाइएर एकाउन्ट कसरी बनाउने भन्ने बारेमा तपाईँले जान्नुहुन्न भने मेरो भिडियोसँग तपाईँले मेरो युट्युब च्यानलमा गएर मेरो युट्युब च्यानल गएर तपाईँले त्यहाँनिर पाइएर एकाउन्टको भिडियो तपाईँले देख्न सक्नुहुन्छ पाइएर भिडियोको बारेमा मेरो युट्युब च्यानलमा छ त्यहाँ तपाईँले चाहिँ भिडियो गएर हेर्न सक्नुहुन्छ कसरी बनाउने भन्ने बारेमा त्यहाँ तपाईँहरूलाई सिकाइएको छ तपाईँले हेर्नुहोस् अनि डाउनलोड गर्नुहोस् अनि चलाउनुहोस् मजाले त्यसलाई रजिस्टर गरिसके पछाडि पाइएर एकाउन्ट भेरिफाई गर्न कुनै नै गाह्रो छैन साथीहरू बिना तपाईँले भेरिफाई नगरिकन पनि तपाईँले $2,000 प्रत्येक दिनको $2,000 तपाईँले माथिको कारोबार गर्न पाउनुहुन्छ अब यसको लागि चाहिँ म पाइएर एकाउन्ट खोल्दैछु मेरो पाइएर एकाउन्ट मैले खोलिसके पछाडि यहाँ भएको पैसालाई चाहिँ कसरी पाइएरमा हाल्ने त त्यसको बारेमा भन्दैछु म यसलाई लगइन गर्दैछु तपाईँहरूलाई मेरो पाइएर एकाउन्ट खोलेर देखाइरहेछु मैले यसरी पाइएर एकाउन्टमा अरू अरू कुनै साइडहरूबाट मैले कमाएको छु यो सबै यहाँ भएको जति पनि छ पैसाहरू त्यो सबै कमाएको भनेको मैले सबै भिडियोमा हालिसकेको छु युट्युब च्यानलमा मैले हालिसकेको छु मेरो भिडियोहरू तपाईँले हेरेर त्यसबाट अर्न गर्न सक्नुहुन्छ साथीहरू जस्तो मैले कति कति कमाएको छु भनेर तपाईँलाई म देखाउनु पर्ने यसरी देखाउँदैछु अब मैले कमाउँदै निकालेको पनि छ त्यही गरेर मेरो मैले थोरै छ $1.22 मात्र रहेछ अहिले चाहिँ अब कमाएको भिडियोहरू यसरी यहाँ मैले देखाएको छु युएसमा कति कमाएको छु है युएसडीमा र युरो अनि ब्रिटिसहरू यस्तो धेरै मैले कमाएको छु है साथीहरूले यसबाट पाइएरमा यो कमाएको भनेको चाहिँ सबै मैले यसमा भिडियो चाहिँ युट्युबमा हालिसकेको छ तपाईँले त्यहाँदेखि हेर्न र त्यहाँदेखि तपाईँले साइनअप गर्न सक्नुहुन्छ है केही बुझ्नु भएन भने मेरो डिस्क्रिप्सनमा डाइरेक्ट मेरो फेसबुकको लिङ्क छ त्यहाँ तपाईँले म्यासेज गर्न सक्नुहुन्छ अब यहाँ भएको पैसालाई चाहिँ हामीले केमा निकाल्ने त अब जस्तो अब युएसडीमा निकाल्ने कि अब केमा निकाल्ने तपाईँले एउटा कुनै जस्तो मैले यहाँ भएको चाहिँ यो डिएएस भन्ने एकाउन्टमा निकाल्दैछु डास भन्ने एकाउन्टमा यो डिपोजिटमा म गएर क्लिक गर्छु डिपोजिटमा क्लिक गर्दा मेरो यहाँनिर युवर डास एड्रेस भन्ने चाहिँ यो मेरो लिङ्क चाहिँ कपी गर्दैछु म यसलाई अनि हामी जान्छौँ अपहोल्ड एकाउन्टमा जान्छौँ अपहोल्ड एकाउन्टमा गइसके पछाडि चाहिँ अब मेरो जस्तो यहाँ भएको पैसालाई म यो पैसालाई चाहिँ निकाल्दैछु यसलाई क्लिक गर्दैछु म यसलाई क्लिक गरेर यहाँनिर के छ भन्दाखेरि 2 अपलोड कार्ड छ अर्को मेम्बर जस्तो अब ब्रेभ ब्राउजरकै मेम्बरहरू छन् ब्रेभ ब्राउजरलाई तपाईँले पठाउन सक्नुहुन्छ अनि अर्को छ क्रिप्टो करेन्सी भन्ने छ है अनि अर्को चाहिँ हाम्रो ब्याङ्क ट्रान्सफर यो मध्येमा हाम्रो चाहिँ ब्याङ्क ट्रान्सफरमा हामी गर्न सक्दैनौँ हाम्रो नेपालको लागि ब्याङ्क ट्रान्सफर हामी इलिगल हुन्छ हामी गर्ने भने चाहिँ क्रिप्टो करेन्सीमा हामीले यसलाई पैसा ट्रान्सफर गर्ने भनेको चाहिँ हाम्रो जस्तो यो एकाउन्टहरूमा हो कि अब यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि क्लिक गर्ने क्रिप्टो करेन्सीमा क्लिक गरिसके पछाडि यहाँनिर चुज युनिभर्सल टोकन सेन्ड फाउन्ड टु भनेको छ है यसले पठाउनु रहेछ हामीलाई अब यस पछाडि यहाँ गएर चुज अ क्रिप्टो करेन्सी भन्ने छ है यहाँ गएर अब हाम्रो जस्तो यहाँ गएर चाहिँ अब हामीले कुनमा पैसा हाल्ने जस्तो यहाँ गएर म डासमा भन्ने हाल्दैछु पैसा यसलाई क्लिक गरेँ
यसलाई क्लिक गरिसकेपछि अब यहाँनिर क्रिप्टो करेन्सी एड्रेस भनेको छ, अघि जुन हामीले कपी गरेको एड्रेस यहाँ हालिदिने यसरी। एमाउन्ट कति हाल्ने त यहाँनिर भन्दाखेरि 1.42 भनेर हालिदिनु यसमा एमाउन्ट, त्यति रहेको छ। यहाँ के छ भने ब्याटमा भनेको छ 5.42 मेरो ब्याट रहेको छ। अब यो पैसामा मेरो जम्मा ट्रान्जेक्सनहरू कति काट्छ, अब यो म्यासेजहरू तपाईँले लेख्न सक्नुहुन्छ, जस्तो ट्रान्सफर टु, अब कसलाई गर्ने तपाईँले त्यसलाई लेख्न सक्नुहुन्छ, जस्तो ट्रान्सफर टु मैले अर्जुन भनेर लेख्थेँ, मैले नामै लेख्थेँ यसमा। लेखिसके पछाडि मेरो यसलाई कन्फर्म गर्नेछु म यसलाई। मेरो यहाँ कति छ भने टोटल ब्याट भनेको चाहिँ यति आउने रहेछ, मेरो आस भनेको मार्केट फेयर भनेको चाहिँ अब मेरो यति लाग्ने रहेछ, एक्सचेन्ज फी यति, नेटवर्क फी जम्मा लागेर चाहिँ विड्र फी चाहिँ यसको फ्री रहेको छ। यसलाई म कन्फर्म गर्दैछु अनि यसलाई कन्टिन्यू गर्नु। अब यो कन्टिन्यू गरिसके पछाडि चाहिँ यो भेरिफिकेसन लिङ्क चाहिँ हाम्रो जिमेलमा जान्छ है। तपाईँले जुन जिमेलबाट तपाईँले भेरिफाई गर्नुभएको छ यो प्रे ब्राउजर अथवा अपलोड एकाउन्ट, त्यही जिमेल एकाउन्टमा यसको भेरिफिकेसन लिङ्क जानेछ। अब त्यसलाई चाहिँ हामीले खोल्नुपर्ने हुन्छ, खोलेर हामी यसलाई भेरिफाई गरौँ। जस्तो मेरोमा यो आइसकेको छ, अपलोड मलाई पठाइसकेको छ टु स्टेप भेरिफिकेसन, यसलाई क्लिक गरेँ मैले, अनि यहाँनिर कन्फर्म इट इज रियली यु भन्दैछ है, म यो भन्ने सोध्दैछ। अब हो भने यसलाई के गर्ने, यस इट इज मी भन्ने। यति गरिसके पछाडि अब यहाँ भएको पैसालाई चाहिँ यसले पठाउनु कोसिस गर्दैछ, यहाँनिर अपलोडमा जाँदैछ। यसको लोडिङ हुँदैछ माथि प्रोसेसिङ। कन्फर्म टु स्टेप मेथड कम्प्लिम यसको कम्प्लिट भइसक्यो, यसलाई म नेक्स्ट गर्दैछु। नेक्स्ट गरेर अब यहाँनिर भेरिफाई टु स्टेप कोड भन्दैछ है अझै। अब यो कोड चाहिँ हाम्रो केमा जान्छ भन्दाखेरि एउटा जिमेलमा आउँछ। साथीहरू मेरो भर्खरै ब्यालेन्स ट्रान्सफर भइसकेको छ। अब यो ब्यालेन्स ट्रान्सफर भएको म तपाईँहरूलाई मेरो पाइएर एकाउन्टमा देखाउन जाँदैछु। अब यो मेरो एकैछिनमा चाहिँ आइहाल्दैन साथीहरू, यसमा आउनको लागि अलिकति टाइम लाग्छ। अब यो भर्खरै मैले ट्रान्सफर गरेको साथीहरू चाहिँ केमा हुन्छ भन्दाखेरि चाहिँ मेरो अब यो तर मैले यसमा यसको हिस्ट्री हेर्न थालेँ भने यहाँ हेर्नु चाहिँ मेरो यो प्रोसेसिङ भनेर रहेछ है। जब यसको कम्प्लिट हुन्छ मेरो यहाँनिर राइट देखाइन्छ, मेरोमा चम्मचमै मैले डेबिट भनेको चाहिँ 5.42 ब्याट मैले सेन्ड गरेको थिएँ, यसको मलाई नेटवर्क चार्ज मतलब यति हुने रहेछ पैसा चाहिँ। अब मैले पाउने भनेको चम्मचमै यो पाउने भएछु यति है। अब यो यस्तो जब मेरो कम्प्लिट हुन्छ, कम्प्लिट भएपछि यसरी देखाउनु चाहिँ कम्प्लिटेड भनेर लेखिदिन्छ। अहिले चाहिँ मेरो प्रोसेसिङमा छ, अब यसको टाइमिङ लाग्नु। अघि मैले विड्र गरेको साथीहरू अब मेरो पैसाहरू आउँछ आउँदैन भन्ने हेर्नको लागि चाहिँ म पाइएर एकाउन्ट खोलेर मैले यसको डिपोजिटमा गएर क्लिक गरेँ भने मेरो चाहिँ के भन्दैछ भने यो पैसा हेर्नु त इन प्रोसेसिङ भन्दैछ कि, जुन अघि हामीले यति पठाएको पैसा थियो है। यसको ट्रान्जेक्सन हेर्न थालेँ भने जस्तो मैले हेर्नु यो पैसा सेम टु सेम मेरो यसमा केमा आउँछन् पाइयरमा छ क्या, देखाइरहेछ यति ट्रान्जेक्सन भइसक्यो मेरो। अब 6 प्रोसेसिङ अफ 5 कम्प्लिट भइसकेको रहेछ, अब 1 प्रोसेसिङ बाँकी छ, लगभग 10 मिनट जति समथिङ टाइम लाग्ने रहेछ यसमा आउनको लागि। जस्तो आउनु चाहिँ साथीहरू 100% आउँछ है पैसा यसरी आउने है। यहाँबाट जुन आफ्नो ब्रेभबाट हामीले पाइयरमा सजिलैसँग लोड गर्न सक्छौँ पैसाहरूलाई, यहाँबाट हामीले निकाल्ने कुनै पनि झन्झट छैन है साथीहरू, त्यो बुझिरहनु होला। अब 100% पेमेन्ट दिन्छ प्रे ब्राउजरले। अब अहिले भर्खर हेर्नु त मेरो यसमा 0.1 भनेर देखाइरहेको थियो है साथीहरू, भर्खरै मेरोमा यसमा पैसा आइसकेको छ है, मेरो यति पैसा एड भइसक्यो। मेरोमा अघि यहाँ भनेको 1.23 थियो है, अहिले मेरो 2.57 मेरोमा पैसा भइसकेको छ। त्यही भएर साथीहरूले 100% पेमेन्ट गर्छ, तपाईँले डाउनलोड गर्नुहोस् है, मोबाइलमा गर्नुहोस् अथवा ल्यापटपमा गर्नुहोस् जेमा गर्नुहोस्, गरेर यसलाई मजाले चलाउन थाल्नुभयो भने यसकोबाट जस्ट धेरै नभए पनि है, हामीले अरू ब्राउजरबाट भन्दाखेरि त्यसबाट त पैसा आउन थाल्छ भने हामीले यही ब्राउजर युज गर्नु, अरूभन्दा राम्रो पनि ब्राउजर छ, चलाउनुहोस् कमाउनुहोस् साथीहरू। यसरी नै तपाईँले यो ब्रेभ ब्राउजर चलाउनुहोस् है, चलाउनुहोस्, तपाईँहरूले मजाले इन्कम गर्न सक्नुहुन्छ है, बिना हामीले केही नगरिकन दोकाने। जस्ट हामीलाई ब्राउजर अब ल्यापटप अथवा मोबाइलमा त हामीले ब्राउजर अनिवार्य चलाउनै पर्छ, तर अरू ब्राउजरको सट्टामा यो ब्राउजर चलाउनु हो कि, त्यसमा चलाउनुहोस् तपाईँले मजाले आमदानी गर्नुहोस् पैसा कमाउनुहोस् क्या साथीहरू। हजुरहरूलाई पैसा निकाल्न गाह्रो भयो भने मलाई मेरो डाइरेक्ट फेसबुक पेजमा गएर तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ,
अथवा तपाईले मेरो वेबसाइटमा पनि गएर तपाईले टाइमबाट पनि तपाईले मेसेज गर्न सक्नुहुन्छ। मैले सक्ने जति तपाईहरुलाई म धेरै नै हेल्प गर्नेछु। र भिडियो मन पर्यो भने लाइक शेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। अनि सब्सक्राइब मात्र गरेर हुँदैन साथी, यसको बेल आइकन पनि तपाईँले अवश्य दबाउनु होला। बेल आइकन दबाइसके पछाडि ताकि यस्तै अब मैले भिडियो हालेँ भने यो नोटिफिकेसन चाहिँ सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुन्छ। यति भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।